17 गते सुरु भएर 26 गते अन्त्य भएको राष्ट्रिय सभाको 7औं अधिवेशन उपलब्धमूलक हुन सकेन। जम्मा 4वटा मात्र बैठक बसेको अधिवेशन औचित्यहीन बनेको छ। यो अधिवेशन अहिलेसम्मको संसदीय इतिहासमा सबैभन्दा छोटो अधिवेशनको रूपमा रहेको छ। यो अधिवेशनले बैठक सञ्चालन खर्च मात्र बढाएको देखिन्छ। एउटा बैठक सञ्चालनका लागि राष्ट्रिय सभा सदस्यको बैठक भत्ता, मर्यादा पालकहरूको व्यवस्थापन, सुरक्षा व्यवस्था, स्वास्थ्य सतर्कता लगायत विभिन्न शीर्षकमा गरी झण्डै 8 लाख रुपैयाँ खर्च हुने सङ्घीय संसद सचिवालयले जनाएको छ। 4वटा बैठकमा 32 लाख बढी खर्च भएको देखिन्छ। अधिवेशन सुरु भएर पनि राष्ट्रिय सभा अन्तर्गतका समितिले वर्षभरि गरेका कामहरूको प्रतिवेदनमाथि पनि छलफल हुन सकेन। सरकारले संसद नभएका बेला जारी गरेका अध्यादेशहरू बैठकमा पेश भए, तर त्यसमाथि पनि छलफल हुन सकेन। अधिवेशनको अन्तिम दिन अध्यक्ष गणेश तिमिल सिन्हाले प्रस्तुत गरेको अधिवेशनका कामहरूको विवरणमा सरकारले पेश गरेका अध्यादेशको फेहरिस्ता बाहेक केही थिएनन्। संसदीय यो इतिहासमा राष्ट्रिय सभाले गरेका महत्त्वपूर्ण कार्य र राष्ट्रिय सभामा विचार भएका महत्त्वपूर्ण यी भावनाहरू सधैँ अंकित रहनेछन्। म यसमा सक्रियतापूर्वक भाग लिनुहुने माननीय सदस्यहरू र खास गरी आजको यो अधिवेशनको यस अवसरमा आएर सरकारको तर्फबाट सम्बोधन गर्नुभएको माननीयज्यूहरूका जिज्ञासाहरूलाई सम्बोधन गर्नुभएको हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद भन्न चाहन्छु। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले प्रतिपक्षीको आलोचना सहन नसकेर सरकारले हठात अधिवेशन अन्त्य गरेको आरोप लगाएका थिए। संसद नभएका बेला सरकारले जारी गरेका अध्यादेशहरू, विरोधको प्रस्तावहरू लगायत अन्य कयौं मुद्दा हुँदाहुँदै सरकारले लोकतन्त्रको मर्म र महत्त्वलाई अवमूल्यन गर्दै हठात अधिवेशन अन्त्य गरेको उनको तर्क थियो। लामो समयसम्म कमसेकम 1.5-2 महिना चल्नु पर्थ्यो राष्ट्रसभा, त्यो नचलाएर जुन एउटा अकाल हिसाबले हैन एकदम चाँडोभन्दा चाँडो मात्रै बैठक गरेर जसरी अन्त्य गरियो त्यो चाहिँ राम्रो गरेन सरकारले। र यसले चाहिँ संसदीय अभ्यासको, संसदीय लोकतन्त्रको मर्मलाई, महत्त्वलाई अवमूल्यन गरेको म ठान्दछु। सत्तारूढ दल नेकपाका तर्फबाट राष्ट्रिय सभा सदस्य भएका प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले एक अधिवेशनबाट अर्को अधिवेशनको ग्याप 6 महिना भन्दा बढी गर्न नहुने संवैधानिक व्यवस्थालाई पालना गर्नु बाहेक अधिवेशनको कुनै औचित्य नभएको टिप्पणी गरे। यसपालिको अधिवेशन त्यही 6 महिना नाग्छ, 6 महिना भन्दा बढी ग्याप गर्नु हुँदैन। अधिवेशन भने अर्थ बाहेक अरू कुनै काम चाहिँ त्यसमा लागेन। अधिवेशनमा संवैधानिक परिषद, काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077, औषधि तेस्रो संशोधन अध्यादेश 2077, यौनिक हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077 गरी 7वटा अध्यादेश सभामा पेश भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले अधिवेशन अवधिभरमा उठेका एवं समसामयिक विषयमा सभामा वक्तव्य दिएका थिए। त्यसैगरी राष्ट्रिय सभा अध्यक्षले जारी गरेको राष्ट्रिय सभाका समितिहरूको गठन सम्बन्धी आदेश 2077 सर्वसम्मत समितिबाट अनुमोदन भएको थियो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमलाई राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिमा मनोनित गरिएको थियो भने मधेसी आयोगको वार्षिक प्रतिवेदन 2076-77 र थारू आयोगको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश भएको थियो। दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन 2076-77 र विधायन व्यवस्थापन समितिको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश भएका थिए। 7औं अधिवेशनमा प्रतिनिधि सभा सदस्यहरू सानु शिवा र सूर्य बहादुर केसी, राष्ट्रिय सभाका पूर्व सदस्यहरू दीपक बहादुर गुरुङ, इन्द्रहाङ लिम्बू र राममान श्रेष्ठ, संविधान सभा सदस्यहरू भीमप्रसाद गौतम र
मानपुर चौधरी, प्रतिनिधि सभाका पूर्व सदस्य ओमकार प्रसाद गौचन र वीरबहादुर लामा र 2063-64 को अन्तरिम व्यवस्थापिका संसदको पूर्व सदस्य कमान सिंह लामाको निधनको शोक प्रस्तावहरू पारित गरिएका थिए।